हुन्छ हुन्छ मिस यु अनि यसमा विशेष गरी अब यो सहयोग कसरी गर्ने साइकोसोसियल सपोर्ट भन्ने भएर त्यो खालि चित्र मात्रै राखेँ मैले. यसमा विशेष गरी डब्लुएचओले के भनेको छ भने अहिलेको परिप्रेक्षमा कोभिड नाइन्टिनको बेलामा चाहिँ सबभन्दा पहिले त आफ्नो सुरक्षा गर्नुहोस्, सुरक्षा सुनिश्चित गर्नुहोस्, आफ्नो सेल्फ केयर गर्नुहोस् होइन, र त्यसपछि गएर अरूलाई पनि सहयोग गर्ने तरिकाले अगाडि बढ्नुहोस् भनेको छ. र त्यो चाहिँ अनि समय त्यो दिने क्रममा चाहिँ आफ्नो सेवा दिने क्रममा चाहिँ समय र जानकारी पनि सही दिनुहोस् जुन ठ्याक्कै त्यो हाम्रो पिएचमै आएको छ त्यो कुराहरू छ होइन. जुन अहिले विभिन्न खालको रिमरहरू आइरहेको छ कि अब जस्तै कोभिड नाइन्टिन रुगाखोकी जस्तै होदेखि लिएर होइन अब बेसार खाए ठिक हुन्छदेखि लिएर यी यावत कुराहरू छ नि, यही कुरा हामी छलफल गर्ने क्रममा यही कुराहरू आउँछ नि त्यहाँनिर. त्यसले गर्दा यी कुराहरू चाहिँ के हुन्छ वास्तविकता भन्ने कुरामा चाहिँ उनीहरूलाई जुन रिमर भइरहेको छ हाम्रो समुदायमा भइरहेको छ त्यो कुरा वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले आफूले जानेर चाहिँ त्यो प्रकारको साइको एजुकेसन चाहिँ दिन एकदम जरुरी देखिएको छ. त्यो कुरालाई चाहिँ बढी जोड दिएको छ यो के भन्छ डब्लुएचओको एकदम गाइडलाइनले. अनि त्यसै गरेर यो के भन्छन् यो जो व्यक्तिहरू हुनुहुन्छ सेवाग्राहीहरू उहाँको प्रतिक्रियाहरूलाई पनि हेर्दै उहाँको उहाँलाई चाहिँ मनोवैज्ञानिक प्राथमिक सहायता चाहिँ प्रदान गर्नै पर्छ, प्रत्येकलाई चाहिँ आवश्यकता छ भनेर पनि जोड दिएको छ. त्यसै गरेर उच्च जोखिम समूहमा विशेष ध्यान दिनु चाहिँ विशेष गरी चाहिँ यो के भन्छन् बालबालिका, वृद्ध वृद्ध अनि दीर्घ रोगीहरू अनि फ्रन्टलाइनको हेल्थ स्टाफहरू, फ्रन्टलाइनमा बसेका पुलिसहरूदेखि लिएर पुलिसहरू पनि क्वारेन्टाइनदेखि लिएर के भन्छन् आइसोलेसनमा पनि बस्नु परेको अवस्था छ होइन. अनि त्यसै गरेर बाटोघाटोमा पनि अब बाटोमा हिँडिरहेको के अरे सडकमा हिँडिरहेको व्यक्तिहरूलाई पनि उठाएर त्यहाँ राख्नु परेको अवस्था, अब यतिखेर छुँदै नछुने भन्ने अवस्थामा चाहिँ उनीहरूलाई एकदमै मानिससँग जोडिएर सँगै उहाँलाई समातेर हिँड सबै आन्दोलनहरू भइरहेको अवस्था छ विभिन्न खालको. त्यतिखेर पनि गाह्रो भइरहेको छ जुन चाहिँ भर्खरै काठमाडौँमा घटना घट्यो होइन, अस्ति अस्ति त्यो इनफ इनफ इनफमा चाहिँ त्यत्रो आन्दोलन भइसकेपछि त्यसपछिको अहिलेको हामीले देख्यौँ नि सङ्क्रमण भएको अवस्था त काठमाडौँमा म्याक्सिमम अहिले निकै सङ्क्रमित भइँदै गइरहेको अवस्था पनि हो. यस्तो खालको कुरा चाहिँ ब्रेक गर्नुपर्छ, ब्रेक गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने खालको कुराहरू दिनेदेखि लिएर त्यहाँनिर चाहिँ उच्च खालको जोखिम समूह कुन पर्न सक्छ त्यो कुरामा विशेष ध्यान दिँदै त्यहाँनिर चाहिँ ट्रान्समिसन नहुन दिनको लागि कस्तो खालको रणनीतिहरू अप्नाइनु पर्छदेखि लिएर यो देशले राज्यलेदेखि लिएर हामी एज अ व्यक्तिले समेत गर्नुपर्ने अवस्था छ. खालि राज्यको मात्र दायित्व होइन, त्यसमा चाहिँ अब सेन्ट्रल लेभलदेखि लिएर फेडरल लेभलदेखि लिएर होइन प्रोभिन्स लेभलदेखि लिएर वार्ड लेभल टोल अब टोल गाउँ टोल छिमेकी सहर घरसम्म आउँछ यो सबै कुराहरू, त्यो यी सबै कुराहरूमा ध्यान दिनुपर्छ भनेर चाहिँ बढी जोड दिएको अवस्था छ. र अर्को कुरा चाहिँ आपसिक सङ्क्रमण अधिक चिन्ता र आतङ्क रोक्न सहयोग गर्नुपर्छ भनेर भनेको छ. यो भन्न खोजेको के हो भने यो कारणले कोरोनाको कारण चाहिँ मान्छेहरू एकअर्कामा सङ्क्रमण पनि हुनसक्ने अवस्था भयो भने जुन अहिले अब लगभग यो हामीले सायद सुन्नमा आएको होला यो मलामी जहाँ गएर पनि कोरोनामा एफेक्टेड भयो भन्ने आइरहेछ, कोही डर खाएकोहरू एफेक्टेड भएर आयो भनिरहेछ, कोही श्राद्ध गरेकोहरू इफेक्टिभ भयो भनेर आइरहेछ. हो यस्तो खालको आपसी सङ्क्रमण हुने समस्या छ, यसलाई चाहिँ रोक्न चाहिँ जरुरी हुन्छ कि. हुन त हाम्रो के भन्छ स्थानीय सरकारले नोटिस त निकालेको छ तर पनि त्यो चाहिँ लागू भइरहेको अवस्था छैन होइन. त्यही भएर कसरी रोक्ने भने अब अहिले सोह्र श्राद्ध सुरु भयो हिजोदेखि, अनि यसमा चाहिँ मैले हाम्रै यहीँ सुनिरहेको छु अनि यहीँ नजिक पनि मैले देखिरहेको छु वर्षदेखि गर्नेहरू पनि सबै मान्छे बोलाएर खाइरहेछ, अब त्यहाँनिर गाह्रो छ त्यो पनि गाह्रो छ. मैले आफैले पनि कतिपटक भनेको अवस्था तर पनि नमानेको अवस्था छैन. अब त्यस्तो अवस्थामा के गर्यो भने अनि कतिजनाको घरमा श्राद्ध छ, श्राद्धमा मान्छे त्यो बोलाउने यो बोलाउने पुरै फोनबाट कुरा भइरहेको छ सुन्छ नि. अब यो कुराहरू चाहिँ यदि हामी आफैले रोकेनौँ भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ गाह्रो बनाउँछ भन्ने कुरा चाहिँ टोटल्ली भनेको छ. त्यसमा हाम्रो कल्चरल कुराहरू हो, कल्चरल कुराले हाम्रो मनोवैज्ञानिक चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ, साइकोसोसियल वेलबिङ गर्छ, तर अहिलेको विषय हेर्दाखेरि त त्यसले चाहिँ हामीलाई अर्को असर छ नि त. त्यसले गर्दा हामीले कसरी साइकोसोसियल वेलबिङ गर्ने भन्ने विषयमा अहिले नगर्दा के हुन्छ त. अब श्राद्धकै कुरा गर्यो भने ब्राह्मणलाई बोलाउनै पऱ्यो भने बोलाएर अलग्गै सिधा उठाएर दिँदा के हुन्छ त. अनि त्यो श्राद्धै त्यो कुरा त्यहाँ जग्गी बनाएर सबै गरेर मान्छे बोलाएर गरेर खुवाएर प्याएर गर्नुपर्छ भन्ने छैन नि. हो यो कुरा चाहिँ हामी व्यक्ति प्रत्येक व्यक्तिले बुझ्न जरुरी छ र यसलाई रोक्न जरुरी छ. यसपालि नगर्दैन केही बिग्रिन्छ जस्तो लाग्दैन हामीलाई. र
अब त्यहाँनिर जुन हाम्रो एउटा बिलिफ छ, बिलिफ सिस्टमलाई पनि कसरी हामीले चाहिँ च्यालेन्ज गर्ने भन्ने कुरा पनि हो यो। त्यही कारण चाहिँ यस्तो भइरहेछ, अहिले अब झन् बढ्ने क्रममा छ। र अर्को चाहिँ व्यक्तिसँग चाहिँ उपकरण छ कि छैन भन्ने कुरा पनि ध्यान दिनुपर्छ। जस्तै फ्रन्ट लाइनमा काम गर्ने चाहिँ अहिले हाम्रो हेर्दाखेरि अरू एकै कुरा हेर्ने भने फ्रन्ट लाइनमा काम गर्ने सामाजिक कार्यकर्ता होइन, त्यसपछि गएर फ्रन्ट लाइनमा काम गर्ने हाम्रो मनोविमर्शकर्ताहरू, फ्रन्ट लाइनमा काम गर्ने हाम्रो क्यास म्यानेजरहरू छन् होइन, इभन फिल्डमा बसेर काम गर्ने हाम्रो के अरे कोअर्डिनेटर समेत है, उहाँहरूलाई सुरक्षाको त्यो साधनहरू उपकरणहरू छ कि छैन र यदि उहाँले गर्नुपर्ने अवस्थामा, यो सबै कुरामा चाहिँ ध्यान दिनु जरुरी छ कोभिड 19 कारणले गर्दा होइन। त्यसै गरेर अर्को चाहिँ भेदभावदेखि लिएर कलङ्क यो सिस्टममा होइन चाहिँ एकदमै सङ्क्रामक हुने पनि अलिकति कुरा छ, र अर्को चाहिँ डर पनि एकदमै छ, डर त्यसरी डरमा पनि काम गर्ने भनेर भनेको छ। यी कुराहरू चाहिँ हुन जरुरी छ। र अब भेदभाव अनि कलङ्कको कुरा चाहिँ कोरोना लाग्दैमा चाहिँ मान्छेले पल्लो घरको बोल्दै नबोल्ने, टाढाबाट कुराकानी नगर्ने होइन, अनि केही लेनदेनै नगर्ने भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ भोलि हामी आज त्यो व्यक्ति छ भने भोलि हामी पनि जान सक्छौँ त्यो दिन त्यो ठाउँमा, किनभने यो कोभिड-19 कतिसम्म चल्ने हो के हुने हो कोही पनि नबढिनुहोस् कि कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि अहिले भएको व्यक्तिलाई एकदमै अभिनन्दन गर्ने, त्यो तरिकाले काम गर्ने कार्यकर्तालाई नै अभिनन्दन गर्ने, अनि हाम्रो घर परिवारले पनि सहयोग नगर्ने हो ठिक छ, तर सतर्कता चाहिँ अप्नाउनु पर्छ। सतर्कता चाहिँ घरको परिवारले पनि अप्नाउनु पर्यो, त्यो एज अ वर्करले पनि अप्नाउनु पर्यो, जुन समूहमा जानुहुन्छ त्यो समूहलाई पनि भन्नु पर्यो, आफूले पनि अप्नाउनु पर्यो। तर यो होइन कि एकदमै उहाँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ भेदभावले चाहिँ हेर्ने, हामी चाहिँ भोलि त्यो ठाउँ हुनु भन्ने तरिकाले चाहिँ भए पनि नभए पनि चाहिँ त्यो तरिकाले चाहिँ गर्नु भएन भन्ने कुराहरू चाहिँ सम्झाउनु पर्यो, बुझाउनु पर्यो। यो कुरालाई कसरी बुझाउनु, समुदाय, घर, साथीभाइ होइन, टोल छिमेक, अनि हामीले रेडियोबाट पनि, मिडियाबाट पनि, यो न्युज पेपरहरूबाट पनि सबै ठाउँबाट यो भेदभाव र कलङ्क स्टिग्मेटाइजेसनमा चाहिँ काम गर्न एकदम जरुरी छ। त्यसै गरेर विशेष गरी अब जोखिममा हुन सक्ने व्यक्तिहरू हुन सक्छन्, जुन वृद्ध अवस्थाका व्यक्तिहरू, उनीहरूको पनि मानसिक स्वास्थ्यहरूलाई चाहिँ आवश्यकलाई चाहिँ हेर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। कस्तो छ त यतिको पनि पहिलेदेखि हाम्रो वृद्ध अवस्थाका व्यक्तिहरू आइसोलेसनमा भएको अवस्था छ, किनभने घर परिवार छोरा बुहारी जो जो हुनुहुन्छ घर परिवार फ्यामिलीमा सबैजना कोही पढ्न जान्छन्, कोही जबमा जान्छन्, कोही जलदारी काममा जान्छ होइन, स्तर अनुसारको। त्यसले गर्दा घरमा चाहिँ एक्लै बसेको अवस्था, उहाँहरूसँग कुराकानी नगरिरहेको अवस्था, त्यो उहाँले चाहिँ त्यो प्रकारको अवस्था थियो भने झन् अहिले आएर कोभिड-19 झन् गाह्रो बनाइदिएको अवस्था छ। त्यसमाथि उहाँलाई कसैलाई दम हुनसक्छ, कसैलाई बाथरुम हुनसक्छ, कसैलाई सुगर हुनसक्छ, कसैलाई के अरे यो प्रेसर हुनसक्छ, यो विभिन्न खालको हुनसक्छ। त्यसले गर्दा यस्तो अवस्थामा पनि उहाँहरूलाई पनि हामीले चाहिँ विचार गर्नु चाहिँ एकदम जरुरी हुन्छ भनेर चाहिँ भनेको अवस्था छ मानसिक स्वास्थ्यमा चाहिँ। त्यसै गरी वयस्कहरूको सहयोगको मार्फत पनि छ, यो चाहिँ यो सेकेन्ड पिक्चर चाहिँ हामीले कोभिड-19 नहुँदाखेरिको अवस्थामा यसरी गर्न सक्छौँ भने, यो फर्स्ट पिक्चर चाहिँ यो मैले आफैले गरेको छ, यसरी हामीले भौतिक दुरता चाहिँ अपनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले सुनिश्चित गर्दै होइन, मानसिक स्वास्थ्यको विषयमा कुरा गर्दै, अनि विभिन्न दैनिक व्यायामका कुरादेखि, दैनिक खानपानको कुरादेखि लिएर विभिन्न के अरे परिवारसँगको एकअर्कासँगको के अरे के भन्छ त्यसलाई जोडिने कुरा, सम्पर्क आउने कुरा, सम्बन्धमा रहने कुरादेखि लिएर सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने तरिकाले चाहिँ उहाँहरूमा चाहिँ जोड दिनुपर्छ, सम्बन्ध चाहिँ राख्नै पर्छ भन्ने कुरा, नियमित रूपमा चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बताउनु पर्छ भन्ने कुराहरू जोड दिनुपर्छ। त्यसै गरेर बच्चाहरूलाई हेरचाह गर्ने, उनीहरूको तनावमा चाहिँ सामना गर्नलाई सहयोग गर्ने कुरामा ड्रइङ गराएर हुन्छ कि, डान्स गराएर हुन्छ कि होइन, उनीहरूलाई एक्सर्साइज गराएर हुन्छ कि, यो मैले आफैले गराएको राखिदिइरहेको छु, मैले सबैजनासँग चाहिँ कन्सेन्ट लिएर चाहिँ राखेको छु, मैले यो उहाँलाई भनेको पनि थिएँ, मैले राख्छु तपाईँहरूको उसमा भनेर, अनि यसरी चाहिँ हामीले गर्न सक्छौँ, विभिन्न ठाउँमा चाहिँ विभिन्न तरिकाले चाहिँ गर्न सक्छौँ। अब यो आइसोलेसनमा पनि, यो यतापट्टिको आइसोलेसनमा गएर हामी त्यहाँको फ्रन्ट लाइन स्टाफहरूलाई भेटेर छलफल गरेको, यहाँ चाहिँ हाम्रो क्वारेन्टाइनमा बसेको तर इन्फेक्टेड भएर अनि अहिले चाहिँ त्यहाँ 14 दिन बसेर अनि उपचारबाट चाहिँ सन्चो भएर नेगेटिभ देखेर घर जाँदै जाँदै पनि क्रममा चाहिँ
उहाँलाई पनि उडेन दिएर घरमा गएर के गर्ने कसो गर्ने भन्ने विषयमा सुरक्षा स्वास्थ्य कर्मीले ओरेन्ट गरिरहेको अवस्था र हामीहरू पनि छलफल गरेको अवस्थाको अवस्थामा चाहिँ एकपल्ट पुगेको छ यो एजेन्सीले. अनि यहाँ चाहिँ हामीले चाहिँ त्यहाँको स्वास्थ्य कर्मीहरूलाई नै के छ त अवस्था उहाँहरूको भनेर चाहिँ छलफल गरेको एक लेभलको उहाँलाई साइकोलोजिकल फर्स्ट एड गरेको अवस्था हो र यो पनि क्वारेन्टाइनकै हो. अब त्यसै गरेर हामीले मानसिक स्वास्थ्य र आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि चाहिँ विशेष गरी उहाँहरूसँग छलफल गर्नु पऱ्यो को कोसँग को को नभएको व्यक्तिलाई पनि मानसिक समस्या हुनसक्छ, तनाव हुनसक्छ, त्यो तनावले गर्दा गाह्रो हुनसक्छ भने यदि पहिलेदेखि नै मानसिक स्वास्थ्यमा चाहिँ समस्या भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसित पनि छलफल गरेर चाहिँ के अरे पहिचान गरेर चाहिँ कुराकानी गर्नु पऱ्यो. जस्तै यो डिप्रेसिभ केस छ भने यहाँनिर यो मास छ, यो मासलाई यो मासमा पनि त यहाँ यही मासभित्र कोही व्यक्ति पहिलेदेखि औषधि खाइरहेको औषधि खाँदै आइरहेको व्यक्ति हुनसक्छ मानसिक रोगको भए, कोही व्यक्ति अहिले तनाव कारणले चाहिँ अब समस्यामा परेको हुनसक्छ. त्यसले गर्दा यी सबै कुराहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ भने एकदमै बढी चाहिँ हाम्रो डब्लुएचओको जुन मेन्टल हेल्थ र साइकोसोसियल सपोर्ट भनेर उहाँहरूलाई एउटा गाइडलाइन बनाएको छ. त्यसमा चाहिँ विशेष गरी यी कुराहरूमा चाहिँ बढी फोकस गरेको छ. र अब मेन्टल हेल्थ कति किसिम मेन्टल इलनेस कति किसिमको छ अनि कस्तो छ के छ भन्ने विषयमा चाहिँ हामीले हामीसँग चाहिँ हेनआउट छ. त्यो हेनआउटलाई हामीले दियौँ भने र हाम्रो साथीहरू पनि भोलि हामी छलफल पनि गराउँला त्यो विषयमा कतिको उहाँहरू के अरे अवेर हुनुहुन्छ अथवा कतिको अहिलेसम्म चाहिँ उहाँहरूले त्यो कुरालाई लिइराख्नु भएको छ र कसरी गरिराख्नु भएको छ भन्ने कुरा पनि हुन्छ. त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य इज मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ जान्न पऱ्यो. मानसिक स्वास्थ्य चाहिँ यदि हाम्रो के भन्छ स्वस्थ छैन भने चाहिँ हाम्रो शरीर त्यसले गर्दा चाहिँ शरीरमा पनि विभिन्न खालको समस्याहरू देखा पर्छ भन्ने कुरा पनि हामीले कहिले पनि नजरअन्दाज गर्नु भएन. मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य चाहिँ दुवै एकअर्कामा चाहिँ परिपूरक छन्। शारीरिक स्वास्थ्य चाहिँ मा चाहिँ समस्या आयो भने मानसिक रूपमा तनाव नै हुन्छ अवश्य पनि, र मानसिक रूपमा तनाव भयो भने मानसिक स्वास्थ्यमा गडबडी भयो भने शारीरिक रूपमा पनि अवश्य पनि विभिन्न खालको समस्याहरू देखिन सक्छ. त्यसको चाहिँ मन शरीर र समाजमा चाहिँ तिनटै कुरालाई चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ बुझ्नु रहेछ. मनोसामाजिक विषयमा विशेष गरी चाहिँ समाज र मनको कुरा बिचको चाहिँ यो अन्तर्क्रिया भएको कारणले दुइटाको सम्बन्ध नै मनोसामाजिक सम्बन्ध भएको हुनाले चाहिँ यो दुइटै कुरालाई चाहिँ ब्यालेन्समा राखिएन भने चाहिँ भोलि गएर हामीलाई चाहिँ समस्या आउन सक्छ र त्यसले गर्दा बिस्तारै त्यो समस्याहरू बढ्दै गएर पछि भविष्यमा गएर चाहिँ त्यो सिभियर अवस्थामा जस्तै मानसिक रोगमा नै जान सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ. र अर्को कुरा मानसिक स्वास्थ्य र मनोसामाजिक स्वास्थ्यलाई हेर्दाखेरि दुइटालाई विचार गर्दा हाम्रो समाजमा चाहिँ के छ भने मानसिक स्वास्थ्य भन्दा बित्तिकै मान्छेहरूलाई मानसिक समस्या अथवा मानसिक मनोसामाजिक समस्या काउन्सिलिङ भन्ने भन्दा बित्तिकै चाहिँ कस्तो खालको बुझाइ भएको छ भने स्टिग्मा छ, त्यो पनि एक प्रकारको स्टिग्मा नै छ. स्टिग्मालाई पनि हटाउनु जरुरी छ. अब के भन्छन् मानसिक स्वास्थ्य धेरै प्रकारका हुन्छन्। अब विशेष गरी हामीले अहिले हामीले यहाँ कुरा गर्ने भनेको तिन प्रकारको हो. एउटा चाहिँ मान के अरे यो एकदम गम्भीर मानसिक समस्या गम्भीर रूपमा भएको जस्तै चाहिँ हामी पागलपन पनि भन्छौँ. अर्को चाहिँ सामान्य खालको जुन चाहिँ न्युरोसिस भनेर भनिन्छ, त्यो चाहिँ अदर अन्यमा पर्छ. जस्तै मानसिक के अरे गम्भीर मानसिक स्वास्थ्य समस्यामा चाहिँ यो पागलपनको कुराहरू हुन्छ भने अब त्योभन्दा बाहेक अर्को चाहिँ सामान्यमा चाहिँ डिप्रेसनको कुरा, चिन्ता रोगको कुरा, त्यसपछि गएर यो कन्भर्जन डिसअर्डर भन्छ जुन चाहिँ रूपान्तरित विकारको कुरा हुन्छ भने, अन्यमा गएर चाहिँ यो शारीरिकको कुराहरू, त्यसपछि गएर सुत्केपछि हुने दिगदारीपनको कुरा, व्यवहार बच्चाहरूमा देखिने व्यवहार समस्याको कुरा, अनि रक्षापनको कुरा जस्तै अल्कोहलिजम मान्छेले धेरै जाँड रक्छ, 24 घन्टा जाँड रक्छ, खानेकुरादेखि लिएर विभिन्न खालको इन्टेलेक्चुअल डिसएबिलिटीको कुराहरू जुन छ अहिले सुस्थ मनस्थिति अटिजमका कुरा एडिएचडीका कुरा यी सबै कुराहरू चाहिँ यो भित्र पर्दछन्। त्यसले गर्दाखेरि अब यो सामान्यतया हामीले बुझ्नुपर्ने कुराहरू हो भने अरू अब मानसिक रोगलाई नै हेर्ने भने त धेरै प्रकारका छन्। DSM-4 अनुसार त 20 प्रकारको भन्छ, त्यो भित्र पनि जाने भने त 100-150 कति पुग्छ। जसरी शारीरिक रोगको विभिन्न प्रकारहरू छ त्यसरी नै मानसिक समस्याको पनि मानसिक रोगको पनि विभिन्न प्रकारहरू छ। त्यसरी सबै मानसिक रोग भन्दा बित्तिकै चाहिँ पागलपन चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। पागलपन भए तापनि
मान्छेलाई चाहिँ सन्चो हुन्छ त्यो बेलैमा हाम्रो माया चाहिन्छ यस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो घृणा होइन माया चाहिन्छ परिवारको माया चाहिन्छ समुदायको माया चाहिन्छ साथीभाइको माया चाहिन्छ भन्ने कुरा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन यो कुरामा चाहिँ अब हामीले यो कुरालाई पनि त्यहाँ जुन जहाँ हामी ओरिएन्टेसन दिन जान्छौँ यो त्यो दिने क्रममा अथवा काउन्सिलिङ गर्ने क्रममा पनि मनोशिक्षा यो विषयमा पनि हामीले साइकोलोजी मनोशिक्षा दिनुपर्ने हुन्छ उहाँहरूले कसरी बुझिराख्नु भएको छ त मानसिक स्वास्थ्यलाई भन्ने विषयमा इभन हामीले कहिले काहीँ त्यो क्वारेन्टाइनमा आइसोलेसनमा पनि छलफल गर्ने क्रममा यो विषय उहाँहरूले उठाउनु भएको थियो यो विषयलाई एकदमै यस्तो यस्तो भनिन्छ हामीले यसो गर्ने समुदायले यसरी यस्तो नजरले हेर्छ दृष्टिकोणले हेर्छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँहरूलाई यतिखेर फेरि यो विषयमा चाहिँ हामीले आफू जानकार छौँ राम्रोसँग बुझेका छौँ भने यो विषयलाई पनि राम्रोसँग बुझाइदिएको थियो एकदमै राम्रो हुन्छ उहाँहरूलाई पनि भावना लाग्छ र उहाँहरूको के भन्छ आत्मबल पनि बढ्छ हुन्छ यति नै हो यसमा चाहिँ हामीले धेरै विस्तृत रूपमा जान्नु होइन किनभने यो विषय चाहिँ दुई घन्टामा सकिँदैन लगभग लगभग कम्तीमा पनि एक दिनको सेसन हुन्छ यसमा एक लेभलको भनौँ न भनेपछि अब दुई घन्टामा सक्नलाई चाहिँ यति भनेपछि चाहिँ हाम्रो काउन्सिलरहरू चाहिँ पहिलाको कुरा पनि रिकल हुन्छ र उहाँहरूलाई हामीले फेरि पनि यो मेन्टल हेल्थको त्यो सबै टाइप्स अफ मेन्टल हेल्थदेखि लिएर साइकोसोसियल प्रब्लमको कुराहरू पनि छ नि त भोलि हाम्रो छलफल पनि आउँछ र त्यसमा चाहिँ हाम्रो त्यसमा ह्यान्डआउट छ ह्यान्डआउट मैले पावर पोइन्ट नै पठाइदिन्छु अथवा नभए अर्को हामीसँग वर्डमा फाइल छ त्यो वर्ड फाइल पनि पठाइदिन्छु म दुइटै पठाइदिन्छु अनि त्यसले गर्दा उहाँहरूलाई सजिलो पनि हुन्छ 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 बेबी मिस थ्याङ्क यू सो मच म यो उसै स्टप गर्छु होइन हुन्छ अनि एकदम एकदम इनडेप्थ पनि भयो अनि